साथीहरू कुनै पनि विज्ञापन खुलिसकेपछि जस्तो तपाईको नेपाल प्रहरीमा खुल्ला, तपाईको चाहिँ कुनै पनि लोकसेवामा खुल्ला, त्यसैगरी तपाईको कुनै पनि सिटिबिटीमा खुल्ला, कुनै पनि यावत ठाउँमा फर्म खुलिसकेपछि तपाईको इन्ट्रान्स फर्म होस्, सिटिबिटीमा भइसकेपछि, त्यसैगरी अरू कुनै पनि विज्ञापन भइसक्यो भने जस्तै चाहिँ स्थायी होस्, करार होस्, कुनै पनि विज्ञापनमा फर्म भर्नु पूर्व तपाईले अति आवश्यक कुरा के हो भन्दाखेरि तपाईको डकुमेन्ट हो। त्यो डकुमेन्टलाई तपाईले अहिले चाहिँ हरेक कुराहरुमा अनलाइन फर्म रहेको छ। जस्तो तपाईले लोकसेवाको फर्म भर्नुहुन्छ, अनलाइन फर्म भर्नुपर्छ। यसैगरी सिटिबिटीमा हुनुहुन्छ भने तपाईले सबैभन्दा पहिला तपाईले अनलाइन फर्म नै भर्नुपर्ने हुन्छ। जस्तो तपाईले स्कलरशिपमा फर्म भर्नुहुन्छ, अनलाइन फर्म भर्नुहुन्छ। तपाईले त्यसैगरी फुल पेमेन्टमा फर्म भर्नुहुन्छ, अनलाइन फर्म भर्नुहुन्छ। यसैगरी तपाईको पुलिसमा खुलोस् फर्म तपाईले पनि अनलाइन फर्म नै भर्ने हो। यसैगरी लोकसेवामा खुले पनि तपाईले अनलाइन फर्म भर्नुपर्छ साथीहरु। अब तपाईले आज म यो भिडियोमा रहेर के कुरा सिकाउन चाहन्छु भन्दाखेरि अहिलेसम्म किन यति विषयको मैले कुरा गरे भन्नुहुन्छ भन्दाखेरि कुनै पनि विषयमा फर्म भर्दाखेरि सबैभन्दा पहिला डकुमेन्ट चाहिन्छ। नम्बर 1 मा यदि तपाईसँग डकुमेन्ट छ भने मात्र तपाईले हरेक विषयमा फर्म भर्न सक्नुहुनेछ। नम्बर 1 कुरा। अब तपाईसँग डकुमेन्ट त छ तर तपाईले अनलाइन फर्म भर्दै हुनुहुन्छ अर्थात् तपाईले कुनै पनि डकुमेन्टहरु स्क्यान गर्नु पर्यो। हरेक कुराहरु चाहिँ तपाईसँग डकुमेन्ट छ भने हरेक कुरामा भनेको हुन्छ कि डकुमेन्ट स्क्यान गर्नु पर्यो र यति साइजमा पीडीएफ बनाएर अपलोड गर्नु पर्यो अर्थात् जेपीजी फर्ममा यति साइज बनाएर अपलोड गर्नु पर्यो भनेर उले भनेको हुन्छ। जस्तो चाहिँ के हुन्छ हरेक कुराहरु फटा भन्दाखेरि 20 केबी भन्दा तल अर्थात् 20 एमबी भन्दा तल, 20 एमबी भन्दा पनि केबी भन्दा तल, पीडीएफ चाहिँ 200 केबी भन्दा तल, 500 केबी भन्दा तल, यसै गरी चाहिँ यतिमा अपलोड गर्नुहोस्। यति इन्टु यति साइजको फोटो र यति साइजको पीडीएफ, यति साइजको फोटो भनेर अपलोड गर भनेको हुन्छ कुनै पनि विज्ञापन खुलिसकेपछि साथीहरु हो। आज म त्यसैको बारेमा यो भिडियो बनाउन खोज्दै छु। यदि तपाईले फर्म भर्दै हुनुहुन्छ कुनै पनि लोकसेवामा कुनै पनि सिटिबिटीमा भनेपछि तपाईले चाहियो नम्बर 1 मा डकुमेन्टको साइज चाहिन्छ र डकुमेन्ट स्क्यान गर्नुपर्ने हुन्छ। हो त्यो डकुमेन्ट कसरी स्क्यान गर्ने त त्यसको बारेमा र तपाईले चाहिँ अर्को कुरा के भन्दाखेरि फोटो चाहिन्छ। फोटो जस्तो तपाईको नागरिकताको फोटो, तपाईको चाहिँ सिग्नेचर, तपाईको चाहिँ रियल जेपीजी साइजको तपाईको 500 साइजको फोटो, यो कुराहरु सम्पूर्ण हामीले फोटोको साइज फोटो कसरी खिच्ने र कसरी हामीले साइजलाई त्यसलाई मेन्टेन गरेर जे जति साइजमा उले मागेको छ लोकसेवा आयोगले, सिटिबिटीले, अरु कुनै पनि ले कति साइजमा मागेको छ त्यो साइजको फोटो हामीले कसरी क्रिएट गर्न सक्छौं त हो त्यसको बारेमा म यो भिडियोमा तपाईले सुरुबाट अन्तिमसम्म A to Z पुरै प्रक्रिया फोटो खिचेर साइजलाई मेन्टेन गर्ने देखि लगेर तपाईले पीडीएफ मेन्टेन गर्ने देखि लगेर सम्पूर्ण प्रक्रियाहरु कसरी हामीले चाहिँ गर्न सक्छौं त त्यो पूरा प्रक्रिया म यसैमा तपाईले देखाउने छु साथीहरु। नमस्कार साथीहरु, म हुँ वीरेन्द्र साई। तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौं साथीहरु आजको विषयवस्तुतर्फ। कुनै पनि पीडीएफ अर्थात् तपाईले फोटो सबैभन्दा पहिला साइज बनाउनको लागि अर्थात् डकुमेन्ट स्क्यान गर्नको लागि सबैभन्दा पहिला तपाईले एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा म तपाईलाई एउटा कुरा के सिकाउँछु भन्दाखेरि फोटोको साइज कसरी साइज कम गर्ने त फोटोलाई कसरी खिच्ने र त्यो साइजलाई चाहिँ जस्तो तपाईकोमा चाहिँ जेपीजी फर्ममा अपलोड गर भनेको हुन्छ तपाईको फोटो सिग्नेचर त्यो साइजलाई चाहिँ कसरी कम गर्ने र त्यसलाई चाहिँ कसरी हामीले मेन्टेन गर्न सक्छौं। जस्तो यति इन्टु यति साइजको भनेको हुन्छ त्यसलाई चाहिँ हामीले कसरी मेन्टेन गर्न सक्छौं, कसरी बनाउन सक्छौं भन्ने कुरामा म सबैभन्दा पहिला त्यसको बारेमा म तपाईले देखाउन चाहदै छु साथीहरु। त्यसको लागि सबैभन्दा पहिला तपाईले यो यहाँनेर देख्नु भयो नि एउटा पीडीएफ छ, एउटा सरी साथीहरु एउटा चाहिँ एप्स छ फोटो एन्ड पिक्चर रिसाइजर भन्ने एउटा एप्स रहेको छ। सबैभन्दा पहिला तपाईले यो एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी चाहिँ यो एप्स डाउनलोड गर्नको लागि म तपाईले जस्तो मानौ हामीले सबैभन्दा पहिला जानुपर्ने हुन्छ प्ले स्टोरमा। म प्ले स्टोरमा क्लिक गर्छु। प्ले स्टोरमा क्लिक गरिसकेपछि यहाँ सर्च गर्नु होला फोटो रिसाइजर भनेर सर्च गर्दा हुन्छ साथीहरु। तपाईले चाहिँ के गर्नु होला भन्दाखेरि फोटो रिसाइजर RESIZER फोटो रिसाइजर भनेर चाहिँ तपाईले जब सर्च गर्नुहुन्छ फोटो रिसाइजर त्यसपछि गएर तुरुन्तै सर्च गर्नुहोस्।
सर्च गरिसके साथीहरू यहाँ तल मैले बाहिर पनि देखाएको थिएँ, यता पनि देखिसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो तपाईँको एप्सलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले सबैभन्दा पहिला मैले चाहिँ यसलाई डाउनलोड गरिसकेकोले चाहिँ ओपन भनिसकेको छ। तपाईँले यसमा क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ सबैभन्दा पहिला डाउनलोड गर्नुहोस्। हेरेर डाउनलोड भन्ने अप्सन भेटिनेछ। मैले चाहिँ डाउनलोड गरिसकेकोले ओपन भनिसकेको छ। तपाईँले डाउनलोड गरी यसलाई इन्स्टल गर्नु होला। अब इन्स्टल गरिसकेपछि साथीहरू यसलाई ओपन गर्नु होला। म चाहिँ ओपन गरेँ, मैले चाहिँ अलरेडी डाउनलोड भइसकेकोले मैले यसलाई डाइरेक्ट ओपन गरेँ। तपाईँले डाउनलोड गरेर त्यसपछि ओपन गर्नु होला यो एप्सलाई साथीहरू है त। अब ओपन गरिसकेपछि यसरी तपाईँको सामु चाहिँ यो ओपन हुनेछ एप्स। तपाईँको सामु यसरी ओपन हुनेछ यो एप्स डाउनलोड गरिसकेपछि है त साथीहरू। अगाडि चाहिँ अलि हुने छैन, सबैभन्दा पहिला डाउनलोड गरेर इन्स्टल गरेर तपाईँले ओपन गर्नु होला। अब हामीले के गर्नु पर्यो भन्दाखेरि फोटो चाहिँ खिच्न पर्यो। ठिक छ, तपाईँले चाहिँ फोटो बाहिर क्यामेराबाट सामान्य हिसाबमा खिच्दा पनि हुन्छ है। अब तपाईँले चाहिँ कुनै पनि डकुमेन्ट पाउनु भएको छ, त्यो डकुमेन्ट एकदमै ठुलो साइजमा छ, त्यसलाई सानो गर्नु पर्यो। त्यो फोटो साइजमा है, यो चाहिँ हामीले जेपीजी साइजमा मात्र सानो गर्छौँ, पीडीएफ चाहिँ होइन साथीहरू। पीडीएफको बारेमा म तपाईँले एकछिन अहिले बताउने छु। पीडीएफको लागि छुट्टै प्रक्रिया रहनेछ। यो हामीले अहिले फोटोको साइज मेन्टेन गर्दैछौँ है त। त्यसको लागि सबैभन्दा पहिला तपाईँले कुनै पनि आफ्नो ग्यालरीमा अर्थात् तपाईँले क्यामेरा मार्फत फोटो खिचेको हुनुपर्नेछ। फोटो खिचिसकेपछि अब हामीले साइज मेन्टेन गर्नको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। ओपन गर्ने बित्तिकै यहाँनिर सिलेक्ट फोटोज भनेर एक किसिमको अप्सन आउने चाहिँ यहाँनिर पनि देख्न सक्नुहुनेछ। सिलेक्ट फोटोज, एकचोटि सिलेक्ट फोटोजमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको सामु चाहिँ जे जति ग्यालरीमा तपाईँको फोटाहरू रहेको छ त्यो सम्पूर्ण फोटाहरू यसरी ओपन हुनेछ। अब चाहिँ मैले के गर्न खोज्दैछु भन्दाखेरि यो जुन यहाँनिर रहेको छ यो दुईवटा फोटाहरू, यो फोटाहरू एकदमै लार्ज साइज भयो। यसलाई चाहिँ मैले कति भन्दाखेरि 100 KB अर्थात् 50 KB भन्दा तल झार्न खोजेँ। किन भन्दाखेरि मलाई 50 KB चाहियो, अर्थात् मलाई जति KB चाहियो त्यति KB नै हुन्छ कि साथीहरू। त्यो कुरा हो, त्यो कुरा बुझ्नुहोस्। अब जस्तो मैले यो सबैभन्दा सुरुको फोटा रहेको चाहिँ यसलाई एकचोटि ओपन गरेर हेर्छु। ओपन गरेर जस्तो योद्वारा हेर्छु है त। अब यो चाहिँ कति साइजको छ भनेर पनि हेर्छु मैले चाहिँ डिटेल्समा गएर। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ 203 KB को छ। तपाईँको सामु मैले यहाँ देखाइसकेको यो फोटो चाहिँ 203 KB को छ। अब यसलाई मैले 50 KB भन्दा तल झार्छु है त साथीहरू। 203 KB को छ तपाईँको सामु यहाँनिर मैले देखाइसकेको छु। अब यसलाई साइज घटाउनको लागि मैले के गर्छु, यही फोटालाई चाहिँ अब मैले यता चाहिँ तपाईँको सामु अब सिलेक्ट यही फोटालाई गर्छु। अघि चाहिँ ओपन गरेको थिएँ। अब यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ पनि देखाइसकेको रहेछ यो चाहिँ 198 KB। सरी साथी, मैले यो चाहिँ अर्को फोटो ओपन गरेँ, केही छैन, जुन भए पनि। अब यहाँनिर यति कुरा बुझ्नुहोस् कि यो फोटो 198 KB को छ है त। अब यसलाई हामीले 50 KB भन्दा तल झार्नको लागि के गर्ने त? त्यसको लागि चाहिँ यहाँनिर सिम्पली देख्न सक्नुहुन्छ रिसाइज भन्ने अप्सन। रिसाइज अप्सनमा एकचोटि क्लिक गरिदिनुहोस्। जब तपाईँले रिसाइज अप्सनमा क्लिक गर्न सक्नुहुनेछ त्यसपछि गएर यहाँ थुप्रै किसिमको तपाईँको सामु मोरमा गरेर अझै पनि म अरू अप्सन पनि देखाउन चाहे। तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 10, 20, 25, 30, 40, 50, 60, 70, 75, 80, 90 यसै गरी तल पनि देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ अर्को कुरा तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि फोटो यति इन्टु यतिको गर्नुहोस् भनेको हुन्छ नि, त्यो प्रक्रिया पनि यहीँ देख्न सक्नुहुनेछ। यताबाट छ तपाईँको चाहिँ त्यो प्रक्रिया है त। त्यो पनि यहीँबाट गर्न सक्नुहुन्छ। अझै मोरमा गरेर मैले थुप्रै किसिमको भएको यहाँको पुरै फिचरहरू देखाउन चाहेँ। अब साथीहरू मैले अझै पनि तपाईँले यहाँनिर देख्न अर्को अप्सन देख्न सक्नुभयो। यहाँ तपाईँले देख्नुभयो नम्बर 1 मा चाहिँ माथि तपाईँले चाहिँ कति प्रतिशतमा चाहिँ कति इन्टु कतिको र कतिसम्म चाहियो भन्ने कुराहरू यहाँ देख्न सक्नुहुनेछ। यति इन्टु यति साइजको हो। अझै पनि यहाँबाट तल प्रक्रिया देख्नुभयो यति इन्टु यति साइजको, यहाँ पनि देख्न सक्नुहुनेछ वाइड इन द हाइट है, वाइट र हाइट, वाइट एन्ड हाइट। यसै गरी चाहिँ तपाईँको अलिकति तल सार्नु भयो भने कति KB को चाहियो तपाईँलाई चाहिँ मैले भने नि त यो 198 समथिङ KB को छ। यसलाई कति KB मा झार्न चाहनुभयो यहाँबाट बढाउनु पनि मिल्छ साथीहरू, घटाउनु मात्र होइन बढाउनु पनि मिल्छ। यहाँनिर अझै पनि मोर गरेर मैले यहाँनिर गर्न चाहे। तपाईँले यहाँनिर देख्नु 198 KB लाई तपाईँले के गर्न सक्नुहुनेछ 100 KB मा चेन्ज गर्न सक्नुहुनेछ नम्बर 1, 250 KB मा। यसै गरी 1.5 MB मा पनि तपाईँले बदल्न सक्नुहुनेछ। तपाईँको चाहिँ KB बाट MB पनि लग्न सक्नुहुनेछ। MB बाट तपाईँले KB मा कति चाहियो त्यति साइजमा तपाईँले साइजमा कन्भर्ट गर्न सक्नुहुनेछ। जसो यसलाई 198 KB लाई मैले अब के गर्दैछु 100 KB मा कन्भर्ट गर्न चाहे भन्दाखेरि मैले एकचोटि यो 100 मा क्लिक गरिदिन्छु। अब अटोमेटिक कन्भर्ट भइहाल्नेछ कि साथीहरू। यो हामीले चाहिँ कुनै दुविधाको कुरा नै रहेको छैन, अटोमेटिक कन्भर्ट भइहाल्नेछ। हामीले चाहिँ केही गर्नु पर्दैन, एकचोटि त्यसमा क्लिक गरिदिने। अब चाहिँ यो देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो चाहिँ 100 KB मा सेभ भइसकेको छ। तपाईँको सामु यहाँनिर अघि थियो 198 KB है त, अहिले यो भइसकेको छ तपाईँको 100 KB। 100 KB भन्नाले समथिङ 99 KB बनेछ। हामीले 100 KB मा बनाउँदाखेरि 99 KB बनेछ। अब चाहिँ मानौ के गर्न चाह्यो भन्दाखेरि यो चाहिँ अब तपाईँको बाहिर ग्यालरीमा अटोमेटिक सेभ भइसकेको हुनेछ। त्यसको लागि चाहिँ तपाईँले म ग्यालरीमै गएर एकचोटि देखाउन चाहे। ग्यालरीमै तपाईँले देख्न सक्नुहुनेछ। जस्तो मानौ
म आफ्नो ग्यालरीमा ओपन गरेँ, ग्यालरी मेरो यता रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मैले यो ग्यालरीमा ओपन गर्न चाहेँ, ग्यालरीमा ओपन गरेँ। अब चाहिँ तपाईँको यहाँ देखिएको छ कि तपाईँको चाहिँ अहिले बनाएको चाहिँ तपाईँको यो हो। तपाईँको साइज त मैले डिटेल्समा गएर साइज हेर्न चाहेँ, साइज देख्न सक्नुहुनेछ 101 केबी समथिङ बनेको रहेछ। तर पनि कति चाहिँ 99 100 समथिङ त्यही नजिकको भन्छ। हामीले 100 बनाएको 101 केबीको बनाएको रहेछ, तर यो रियलमा चाहिँ 100 भन्दा पनि बढी साइजको रहेको छ। यही फोटा हो, रियलमा देख्न सक्नुहुनेछ। यो चाहिँ हामीले बनाएको अहिले, अनि यो चाहिँ योभन्दा पहिला थियो। हामीले यसलाई चाहिँ कति रहेको छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको समथिङ 203 केबीको फोटा हामीले 100 केबीमा झार्यौँ है त। अब तपाईँ चाहिँ के हुन्छ, एकदमै धेरै झार्नु भयो भने तपाईँको चाहिँ साइजहरू चाहिँ अलिकति राम्रो नदेखिने, अर्थात् मधुरो देखिने हुन जान्छ। तपाईँले यहाँनिर पनि देख्न सक्नुहुनेछ, एकदम धेरै चाहिँ झार्न पनि मिल्दैन साथीहरू है। किन भन्दाखेरि मिल्न चाहिँ मिल्छ, तर अलिकति हाम्रो चाहिँ लस हुन्छ क्या, क्वालिटी एकदम बहुत लस हुन्छ। तर चाहिँ हामीले यति धेरै पनि कुनै पनि पिडिएफमा झार्नुपर्ने हुँदैन, यसमा चाहिँ त्यो समस्या पनि हुँदैन। तर चाहिँ मैले सिम्पली तपाईँले चाहिँ बुझाउनको लागि चाहिँ मैले यो उहरू चाहिँ देखाएँ साथीहरू है। तपाईँले चाहिँ यो जे जति छ नि त, तपाईँले एकदम साइज कसरी मेन्टेन गर्ने भन्ने कुराहरूमा चाहिँ जो कसरी तल झार्ने र कसरी माथि लग्ने त्यो भन्ने कुराहरू मात्रै मैले तपाईँलाई देखाउन खोजेकोले मैले एकदमै तल पनि झारेँ, र अब म तपाईँले एकदमै माथि पनि लग्न चाहन्छु। जस्तो मानौ अब मैले फेरि ओपन गरेँ, फेरि अब म एउटा पिक्चर सेलेक्ट गरेँ, अब एउटा चाहिँ त्यो तपाईँले जति चाहिन्छ त्यसमा गर्नु होला। जस्तो मानौ फेरि एकचोटि मैले तपाईँलाई अर्को प्रक्रिया पनि देखाएँ, यसमा क्लिक गर्छु, फोटो जुन हो त्यसमा क्लिक गर्नु होला, त्यसपछि रिसाइजमा क्लिक गरेर अब चाहिँ यहाँ चाहिँ यो मोडमा क्लिक गरेर योभन्दा त कम साइजको पनि बनाउन मिल्छ। जस्तो मानौ मैले यो 10% क्लिक गर्छु, अब कति साइजको बन्दो रहेछ देख्न सक्नुहुनेछ, 16 केबीको बन्यो। 16 केबी, सबैभन्दा कम चाहिँ 16 केबीमा बन्यो। यसरी बनाउने हो कि तपाईँले साइज तलमाथि कन्भर्ट यसरी गर्न सक्नुहुनेछ। अब यसै गरी मैले एउटा फेरि अर्को फोटो मैले सिलेक्सन गर्छु, सरी अर्कोमा क्लिक भएछ, ल फेरि सिलेक्सन गरेँ। सिलेक्सन गरिसकेपछि साथीहरू योलाई मैले अब चाहिँ तपाईँको जुन हो त्यसलाई सिलेक्सन गरेर अब म यसलाई बढाउन चाहेँ है। बढाउन चाहेको लागि चाहिँ भने त अन्तिम गएर मैले यसलाई कति वर्षसम्म बनाउन मिल्ने रहेछ, 2 MB सम्म। अब यसलाई मैले 2 MB को पनि बनाउन मिल्नेछ साथीहरू। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो जति रहेको छ तपाईँको देख्न सक्नुहुनेछ। पहिला थियो तपाईँको 198 केबी, अहिले तपाईँको सामु बनिसकेको छ, यो चाहिँ तपाईँको 2 GB को बनिसकेको छ साथीहरू। यसरी तपाईँले चाहिँ फोटोलाई कममा छ भने बढीमा, बढीमा छ भने कममा, र तपाईँले चाहिँ कति साइजमा उसले मागेको छ त है, उसले चाहिँ फर्म भर्दाखेरि यति साइजमा अपलोड गर भनेको हुन्छ नि, त्यति साइजमा मागेको छ त। यसै गरी यसमा क्लिक गरेर तपाईँले यहाँबाट मजाले कसरी त्यो साइजलाई बनाउन सकिन्छ त, त्यो साइजमा यहाँबाट बन्छ भने ठिक छ, माथिबाट बनाउनुहोस् है। अझै अलिकति ठुलो साइज चाहिएको छ भने यहाँ नजिक जानुहोस्, अझै पनि ठुलो चाहियो यहाँ नजिक जानुहोस्, अझै पनि बढी प्रक्रिया चाहियो मोरमा क्लिक गरेर अरू अप्सन पनि निकाल्नुहोस्। र तपाईँले यति कुरा ख्याल गर्नुहोस् कि यदि त्यहाँ 20 केबी भनेको छ भने समथिङ 19 केबी भन्दा तल नझार्नु होला। अब 20 केबी भनेको छ, तपाईँले 10 केबीमा झार्नुभयो भने एकदमै लो क्वालिटी देखिनेछ कि साथीहरू। त्यही भएर तपाईँले त्यहाँ नजिकको चाहिँ त्यो, तर त्योभन्दा अलिकति नजिकको को छ त्यसलाई गर्नु होला। अब हामीलाई 500 MB भन्यो सपोज है, 500 MB भन्यो भने हामीले 300 100 MB मा नझार्ने कि त्योभन्दा क्वालिटी एकदम लस हुन जान्छ। त्यही भएर त्यहाँ नजिकको त्यो, तर त्यहाँभन्दा नजिक 500 भन्दा माथि जानु भएन। किन भन्दाखेरि 500 MB भन्दा माथि हामीले अपलोड गर्ने बित्तिकै त्यहाँ सपोर्ट नै गर्दैन। त्यही भएर बरु 479 सम्म पनि गर्दा केही फरक पर्दैन। त्यो गर्ने अप्सनहरू यहीँ रहेको छ। यहाँ पर्सेन्टेजबाट गर्न सक्नुहुनेछ, अर्को अप्सन रहेको छ यसै गरी वाइट एन्ड हाइटबाट गर्न सकिनेछ। यसै गरी चाहिँ हाम्रो साइज पनि यहाँबाट अटोमेटिकली मेन्टेन मोडमा क्लिक गरेर कति चाहिएको 100 केबी चाहिएको छ भने 100 मा क्लिक गर्नुहोस्, र पछि चाहिँ यहाँबाट मेन्टेन गर्दा पनि भयो। यसै गरी हामीले कुनै पनि चाहिएको फोटाहरू आफूले यहाँ सिलेक्ट गरेर मेन्टेन गरेर राख्न सकिनेछ साथीहरू। मैले यो सम्पूर्ण प्रक्रियाहरू तपाईँले चाहिँ यो भिडियो मार्फत मजाले क्लियर डाउट गरेँ साथीहरू। तपाईँले यहाँनिरबाट मजाले मैले तपाईँले A to Z प्रक्रियाहरू कसरी चाहिँ हामीले आफ्नो चाहिएको साइजमा मेन्टेन गर्न सकिन्छ त्यो प्रक्रियाहरू पनि मैले तपाईँले चाहिँ देखाएँ। तपाईँले यही प्रक्रियामा तपाईँले बुझ्नुभयो होला, मलाई त्यही लागिरहेको छ, मजाले बुझ्नुभयो होला है। यही गरेर तपाईँ जे जति डकुमेन्टहरू भनेको हुन्छ नि साइज, यसै गरी हामीले मेन्टेन गर्ने हो। अब बढी छ भने चाहिँ बढीमा लग्ने, र कम छ भने चाहिँ हामीले कममा लग्न सक्छौँ। हामीले बनाएकोहरू अहिले चाहिँ यता देख्न सक्नुहुनेछ, यो चाहिँ हामीले बढी साइजमा बनायौँ, यो एकदमै कम साइजमा बनायौँ, त्यही भएर अलिकति मधुरो टाइपमा देखियो, र यो चाहिँ अझै पनि यो कममा रहेछ। यो चाहिँ हाम्रो रियल डकुमेन्ट थियो। यसै गरी तपाईँले तल माथि साइज सार्नु होला साथीहरू। कुनै पनि डकुमेन्ट्सहरू, अर्थात् हाम्रो डकुमेन्ट भन्दा पनि यहाँ JPG फर्मका लागि सार्नु होला है। यसमा चाहिँ हामीले JPG फर्मको लागि चाहिँ तल माथि सार्न सक्छौँ। यो थियो साथीहरू तपाईँलाई JPG फर्मलाई कसरी साइजलाई मेन्टेन गर्न सक्छौँ फोटालाई।
अब तपाईले अर्को प्रक्रिया के रहनेछ भन्दाखेरि पीडीएफ कसरी बनाउने र पीडीएफ साइजलाई कसरी साइज मेन्टेन गर्ने त्यो प्रक्रियाको लागि साथीहरु मैले तल डिस्क्रिप्सन बक्समा भिडियो राख्ने छु। यसरी पीडीएफ साइज बनाउनुहोस्, यसरी हरेक गर्नुहोस् भन्ने कुराहरुमा पीडीएफ फाइल यसरी बनाउनुहोस् भनेर एउटा भिडियो राखेको छु। त्यहाँ गएर क्लिक गरेर तपाईले चेक आउट गरेर तपाईले त्यसरी बनाउनुला तपाईको आफ्नो पीडीएफ साथीहरु। यो चाहिँ तपाईले मैले फोटोको साइज कसरी बनाउने भन्ने कुरा त यहाँबाट सिकाइसके साथीहरु। आजको भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। छुट्टिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोस्। तपाईले गरेको एउटा लाइक, कमेन्ट र सब्स्क्राइबले गर्दा मलाई यस्तै फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ साथीहरु। आजको भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि बाई।